So, hello students. Today we will be studying chapter 12, that is biotechnology and its application. Okay, so in this chapter we are only going to study about the applications of the biotechnology. So, all the detailed of the biotechnology is already we have studied in chapter 11. Okay, so we know that this biotechnology is a it is essentially deals with industrial scale productions of biopharmaceuticals using genetically modified microbes, fungi, plants and animals. That means biotechnology ले चाहिँ के हुँदै थियो लार्ज स्केलमा इन्डस्ट्रियल स्केलमा चाहिँ सर्टेन मेडिसिन्सहरू चाहिँ प्रड्युस्ड हुँदै थियो ओके द्याट मेडिसिन इज प्रड्युस्ड आफ्टर जेनेटिकली मोडिफाइङ द माइक्रोब्स सर्टेन डिजिज कजिङ माइक्रोब्सहरूको पनि जुन चाहिँ डिजिज कज गर्ने एउटा जिनलाई रिमुभ गरेर ओके अनि जुन चाहिँ फन्जाई छ त्यसको पनि जति पनि डिजिज कजिङ जिनहरूलाई रिमुभ गरेर अन्त प्लान्ट्स र एनिमल्सहरूलाई पनि जेनेटिकली मोडिफाइड गरेर चाहिँ हाम्रो बायोफार्माक्युटिकल्समा चाहिँ हामी लार्ज नम्बरमा चाहिँ हाम्रो प्रोडक्सन हुँदै थियो सो यो एउटा बायोटेक्नोलोजीको एकदमै इम्पोर्टेन्ट एप्लिकेसन्स हुन्छ हाम्रो के And the applications of biotechnology include therapeutics, diagnostic and genetically modified crops for agriculture, processed food, biomedications, waste treatment and energy production. That means okay, for example, if we talk about the therapeutics, जुनै पनि बिमारहरूलाई के गर्नुको लागि चाहिँ ट्रिटमेन्ट गर्नुको लागि थेरापीको लागि पनि चाहिँ वी हेभ बिन युटिलाइजिङ सर्टेन अर्गेनिजम्स आफ्टर मोडिफाइङ इट्स जिन ओके अनि डायग्नोस्टिक गर्नुको लागि पनि चाहिँ वी आर अल्सो युटिलाइजिङ बायोटेक्नोलोजी ओके सर्टेन क्रप्सहरू एग्रिकल्चर्सहरूलाई पनि के गरिँदैछ जेनेटिकली मोडिफाइड गरिँदैछ फर इक्जाम्पल सर्टेन crops that we have studied in chapter 11 त्यसमा के भएको थियो एउटा सुपिरियर क्यारेक्टर्सहरूलाई सुपिरियर ट्रेट्सहरूलाई हामीले एक्सट्र्याक्ट गरेर त्यसलाई हाइब्रिड बनाएर लार्जर अमाउन्ट अफ अ प्रोडक्सन इन केस अफ द यिल्डको प्रोडक्सन चाहिँ के भएको थियो इन्क्रिज गराउने काम गरेको थियौँ सो द्याट इज ओन्ली बिकज अफ द बायोटेक्नोलोजी सो ट्रेडिसनल वेमा चाहिँ यो हुनु सक्दैन के अनि प्रोसेस्ड फुडहरूलाई पनि के गर्यो प्रोसेस्ड गर्यो लार्ज क्वान्टिटीमा चाहिँ इन द एज पर द निड एन्ड द डिमान्ड अफ द people so we know that in day by day the number of the people the populations of the is increasing in a number an enormous way ma त्यो populations को demand र need लाई fulfill गर्नुको लागि चाहिँ we are utilizing this biotechnology in order to produce a processed food को लागि so in case of the bio remedication मा चाहिँ in the productions of the drugs and the medicines हरूलाई पनि produced गर्नुको लागि चाहिँ larger quantity मा चाहिँ we are utilizing biotechnology for example we have previously we have studied about the PCR that is a polymerase chain reaction यो polymerase chain reaction मा चाहिँ in a short period of time मा number of millions of okay gene के हुँदै थियो म्यानिपुलेट हुँदै थियो मल्टिप्लिकेसन्स हुँदै थियो त्यो कारणले गर्दाखेरि चाहिँ लार्ज अमाउन्ट अफ के हुँदैछ सर्टेन ड्रग्सहरूको प्रोडक्सन्स हुने काम हुँदै थियो के सो वेस्ट ट्रिटमेन्ट यदि हामीले चाहिँ कुनै पनि वेस्टलाई ट्रिटमेन्ट गर्नु पर्यो भने वी हेभ स्टडिड द प्राइमेरी ट्रिटमेन्ट एन्ड द सेकेन्डरी ट्रिटमेन्ट अफ द वेस्ट प्रडक्ट राइट इन च्याप्टर 11 त्यतिखेर पनि हामीले के युज गरेको थियौँ सर्टेन माइक्रोअर्गेनिजम्सहरूलाई युटिलाइज गरेको थियौँ विथ द हेल्प अफ दिस बायोटेक्नोलोजिकल प्रोसेसले गर्दाखेरि ओके इन द प्रोडक्सन्स अफ एनर्जी प्रोडक्सन यदि एनर्जीलाई पनि प्रड्युस्ड गर्नुको लागि चाहिँ वी हेभ बिन युटिलाइजिङ बायोटेक्नोलोजी सो द्याट मिन्स बायोटेक्नोलोजीको चाहिँ केमा इम्पोर्टेन्ट एप्लिकेसन्स रहेछ भने इन केस अफ दिस एग्रिकल्चर के र मेडिसिन्सको प्रोडक्सन्समा चाहिँ बायोटेक्नोलोजीले हामीलाई इम्पोर्टेन्ट रोल प्ले गरिरहेको छ
Okay, so if we see the critical research areas of the biotechnology को चाहिँ कुन कुन एरियामा फिल्डमा रिसर्च भइरहेको छ भने so this is helpful in providing the best catalyst in the form of improved organism, usually a microbe or pure enzyme. यो भन्नुको मतलब चाहिँ this catalyst is a certain substances which will be utilized in order to increase the rate of the reaction. कुनै पनि reaction मानिलियौँ chemical reaction भयो, any form of reaction, त्यो reaction लाई accelerate अथवा त्यसलाई speed गराउनुको लागि चाहिँ we have been utilizing catalyst. Okay, so and this pure enzyme is a biocatalyst. That means एउटा यस्तो substance हो enzyme जो चाहिँ human body भित्र पाउँछ. So यो एन्जाइम्सहरूलाई युटिलाइज गरेर चाहिँ के गर्दैछ नाउ दिस बेस्ट क्याटलिस्टहरूलाई चाहिँ को फर्मेसन्सहरूलाई चाहिँ बनाउँदैछ टु इम्प्रुभ द अर्गेनिजम बाई युटिलाइजिङ दिस माइक्रोब एन्ड प्योर एन्जाइम. ओके, सो क्रिएटिङ अप्टिमल कन्डिसन्स थ्रु इन्जिनियरिङ फर ए क्याटलिस्ट टु एक्ट. जुनै पनि बायो क्याटलिस्टलाई एक्ट गर्नुको लागि सर्टेन टेम्परेचर चाहिन्छ, सर्टेन कन्डिसन्स चाहिन्छ. सर्टेन टेम्परेचर, सर्टेन कन्डिसन अथवा सर्टेन मिडियमलाई प्रोभाइड गर्नुको लागि चाहिँ थ्रु इन्जिनियरिङ बायोटेक्नोलोजिकली इन्जिनियरिङ तरिकाले चाहिँ के गर्दैछ एउटा सर्टेन अप्टिमम कन्डिसन्सहरूलाई पनि प्रोभाइड गर्दैछ. Okay, so next is the downstream processing techniques to purify the protein and organic compound. Okay, so यो प्रोटिन्सहरूलाई प्युरिफाई गर्नुको लागि र सर्टेन अर्ग्यानिक कम्पाउन्ड्सहरूलाई पनि प्युरिफाई गर्नुको लागि चाहिँ देयर इज अ सर्टेन टेक्नोलोजी इन अ बायोटेक्नोलोजी कल्ड दिस इज द डाउनस्ट्रिम प्रोसेसिङ. सो यो एरियाजहरूमा के भइरहेको छ रिसर्च भइरहेको छ बायोटेक्नोलोजीको फिल्डमा चाहिँ. And let's see the biotechnological applications in the agriculture. Okay, so 3 options for increasing food production. So we know that कि हामीले फर्स्टदेखि नै के पढिरहेको थियौँ when we have been started dealing with the term biotechnology. So त्यो टाइमदेखि चाहिँ we have been studying that biotechnologyको चाहिँ एउटा इम्पोर्टेन्ट एस्पेक्ट छ के को फिल्डमा एग्रिकल्चरको फिल्डमा सो द्याट कि फुड प्रडक्सन्सहरू चाहिँ एज पर द डिमान्ड अफ द सोसाइटी निड त्यो चाहिँ प्रड्युस्ड हुँदैछ एन्ड द्याट फुड विल बी consisting of a larger number of vitamins, larger number of protein components contain गरेको हुन्छ भनेर चाहिँ we have been studying, right? So first is the agrochemical based agriculture. अब यो एग्रिकल्चरमा चाहिँ के हुन्छ भने we will be utilizing certain types of pesticides, insecticides. हामीले chemicalsहरूलाई चाहिँ utilize गरेर चाहिँ we will provide that pesticides, insecticides to kill the insect pest so that कि हाम्रो क्रप्सहरू ड्यामेज नहोस् भनेर. Okay, so अर्को प्रोसेस छ अर्ग्यानिक एग्रिकल्चर जसमा चाहिँ we are not utilizing any form of chemicals, जसमा अर्ग्यानिकली हामीले के गर्दैछौँ क्रप्सहरूलाई चाहिँ प्रोडक्सन गर्ने काम गरिन्छ. Okay, र अर्को खालको हाम्रोमा एग्रिकल्चरको एउटा टेक्निक छ द्याट इज जेनेटिकली इन्जिनियर्ड क्रप बेस्ड एग्रिकल्चर. सो यसमा चाहिँ के हुन्छ हामीले प्लान्टलाई नै क्रपलाई नै उसको जिनलाई ट्रान्सफर्म गरिदिन्छौँ, जेनेटिकली के गरिदिन्छौँ मोडिफाइड गरिदिन्छौँ. ओके, जब जेनेटिकली मोडिफाइड हुन्छ त्यो पर्टिकुलर plant will be resistant to a certain type of pest, certain types of insect र प्लान्टलाई हामीले के गर्नु परेन we don't have to provide any forms of insecticides, pesticides लगाउनु परेन. प्लान्ट आफैमा एउटा यस्तो एन्जाइम क्रिएट हुन्छ, एउटा यस्तो सब्स्टान्सेस आफ्नो बडीभित्र क्रिएट हुन्छ. द्याट सब्स्टान्स विल अटोमेटिकली रेस्ट्रिक्ट द एन्ट्रेन्स, रेस्ट्रिक्ट द इन्भेडेन्स अफ द पेस्ट एन्ड माइक्रो अर्गानिजम्स. ओके, so in the green revolution, okay, this green revolution is a no new topic for you all. Your green revolution will be succeed in tripling the food supply. Green revolution means we have been utilizing certain terms or types of pesticides, chemical fertilizerहरू युज गरेर चाहिँ क्रपको प्रोडक्सन्सलाई हामीले चाहिँ ट्रिपल टाइमसम्म चाहिँ हामीले प्रोडक्सनलाई हामीले इन्क्रिज गर्नु सकिन्छ.
Okay, so increased yield have partially been due to the use of improved crop varieties, but mainly due to the use of better management practices and use of agrochemical fertilizers and pesticides. र ग्रिन रेभोल्युसनमा जुन चाहिँ एउटा फुड सप्लाईको चाहिँ ट्रिपल प्रोडक्सन इन्क्रिज भएको थियो त्यो चाहिँ के को कारणले गर्दा भन्दा मेबी बिकज अफ द क्रपको जुन चाहिँ भेराइटीहरू छ त्यसको इम्प्रुभड भएको कारणले गर्दा र एउटा बेटर म्यानेजमेन्टको कारणले गर्दा साइड बाई साइड अर्को चाहिँ बाई युटिलाइजिङ दिस फर्टिलाइजर्स एन्ड पेस्टिसाइड्सलाई पनि युटिलाइज गरेर ग्रिन रिभोल्युसनको टाइममा फुडको प्रोडक्सन चाहिँ मल्टिपल टाइम्स बढेको थियो. Okay, this genetically modified organism, that is GMO or transgenic organisms, are the plants, bacteria, fungi and animals whose genes are altered by manipulations. Genetically modified organism भनेको organism आफैलाई अब organism के हुन सक्छ plant, bacteria, fungi, animal जसको चाहिँ जीन के गरेको छ altered गरेको छ. That means for example plant को एउटा उसकोमा जीन द प्लान्ट विल बी कन्सिस्टिङ अफ द डिफ्रेन्ट टाइप्स अफ जीन राइट. तर एउटा प्लान्ट एउटा क्रप्समा चाहिँ फुड प्रोडक्सन कम्ती हुने अथवा फ्रुटको स्मल साइज ग्रेनहरूको स्मल साइज हुने एउटा जिन थियो. त्यो जिनलाई अल्टर गर्यो. अल्टर गरिसकेपछि चाहिँ वी विल बी लाइक इम्पोर्टिङ सर्टेन बेनिफिसियल जिन हामीले लगाउँदैछौँ. त्यो जिनले गर्दाखेरि चाहिँ फुडको जुन चाहिँ क्रपको ग्रेन्सहरूको साइज लार्ज हुँदैछ. सो द्याट मिन्स हामीले एउटा प्लान्टको जिनलाई के गर्यो म्यानिपुलेट गर्यो अथवा अल्टर्ड गर्यो. सो सर्टेन टाइप्स जसको जिन चाहिँ अल्टर्ड भएको छ द्याट टाइप अफ अर्गेनिजम इज नोन एज जेनेटिकली मोडिफाइड अर्गेनिजम्स. ओके, so this will be also having a certain types of advantages in the modification of a plant. Plant लाई modify गर्दाखेरि चाहिँ plant मा के चाहिँ benefits हरु plants लाई के मा advantage हुन सक्छ भन्दाखेरि चाहिँ it makes crops more tolerant to abiotic stresses like cold, drought, salt, heat, etc. जस्तै cold सँग चिसोसँग. Okay, and this will also be able to fight against the low availability of the water. यदि पानी कम्ती छ र ड्राउट भएको छ भने त्यसलाई पनि के गर्नु सक्छ रेसिस्टेन्स गर्नु सक्छ. इफ द certain medium is very very saline, मिनरल्सहरू बेसी छ भने त्यसलाई पनि के गर्नु सक्छ उसले टलरेट गर्नु सक्छ. ओके, इफ देयर इज द हाई टेम्परेचर हिट ज्यादा छ भने सर्टेन टाइप्स मोडिफाइड जिन जेनेटिकली मोडिफाइड प्लान्टले टलरेट गर्नु सक्छ. इट अल्सो हेल्प्स टु रिड्युस पोस्ट हार्भेस्ट लसेस. जब पोस्ट हार्भेस्ट भइसकेपछि चाहिँ सर्टेन क्रप्सहरूको लस हुने अथवा किरा लाग्ने ओके ड्यामेज हुने डिके हुने चान्सेस हुन्थ्यो भने यो पनि के हुन्छ स्टप हुन्छ, यो पनि प्रिभेन्ट हुन्छ. इट इन्क्रिजेस एफिसियन्सी अफ अ मिनरल युसेज बाई प्लान्ट्स. दिस प्रिभेन्ट्स अर्ली एक्जेसन्स अफ फर्टिलिटी अफ द सोइल्स. द्याट मिन्स के हुन्छ भन्दाखेरि जति पनि सोइलमा भएको मिनरल्सहरू छ त्यसको एफिसियन्सी युसेज प्लान्टले चाहिँ लार्ज अमाउन्ट अफ मिनरल्सलाई चाहिँ अब्जर्भ गर्नु सक्छ. त्यो कारणले गर्दाखेरि चाहिँ सोइलको फर्टिलिटीलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ विल मेन्टेन. उसले के गर्नु दिँदैन छिटो छिटो सोइलको फर्टिलिटिजहरूलाई चाहिँ सबै कुरालाई एक्सटिङ्क्ट हुनु दिँदैन. ओके, इट अल्सो एनहेन्सेस द न्युट्रिसनल भ्यालु अफ फुड. फर इक्जाम्पल भाइटामिन ए इन रिच्ड राइस. सो राइसमा चाहिँ we know that this rice will be only consisting of the carbohydrates. र राइसको सर्फेसमा चाहिँ के हुन्छ भाइटामिन बी हुन्छ. ओके, र अब जेनेटिकली मोडिफाइड गरेर चाहिँ राइसमा चाहिँ भाइटामिन ए भएको इनरिच्ड राइस पनि प्रोडक्सन हामीले गर्न सकिन्छ विथ द हेल्प अफ दिस बायोटेक्नोलोजिकल प्रोसेसले गर्दाखेरि. ओके, एन्ड जेनेटिकली मोडिफाइड इज युज टु क्रिएट टेलर मेड प्लान्ट्स टु supply alternative resources to industries in the form of starches, fuels and pharmaceuticals. That means हाम्रोमा अलरेडी रेडीमेड के हुन्छ प्लान्ट्सहरू हुन्छ जसको चाहिँ अलरेडी के टेलर मेड मिन्स अलरेडी रेडीमेड प्लान्ट्सहरू छ जो चाहिँ अलरेडी जेनेटिकली मोडिफाइड भएको छ. त्यसलाई चाहिँ हामीले डाइरेक्टली इन्डस्ट्रिजहरूमा हामीले दिनु सकिन्छ जसमा चाहिँ हामीले स्टार्चेसहरू लार्ज नम्बर अफ स्टार्च प्रोडक्सन हुने प्लान्ट्सहरू बनाउनु सकिन्छ.
लार्ज नम्बर अफ एनर्जी गिभिङ प्लान्ट बनाउन सकिन्छ, द्याट इज द फ्युल्स। र फार्माक्युटिकल्समा पनि हामीले यो प्लान्ट्सहरूलाई डाइरेक्टली युटिलाइज गर्न सकिन्छ। ओके, सो दिस मच फर टुडे।